नमस्ते भाइ बहिनीहरू, तपाईँहरूलाई स्वागत छ नेपाल अनलाइन स्कुलमा। अनलाइन स्कुल के हो त एउटा नन प्रफिट कम्युनिटी हो। यसमा भएका भिडियोहरू तपाईँहरूले लाइक र सब्सक्राइब नगर्नुहोस्, जस्ट के गरिदिनुहोस् त सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। अब जसरी तपाईँलाई हेल्प हुन्छ तपाईँले पनि सेयर गरेर त्यसरी नै अरूलाई हेल्प होला हुनसक्छ। तपाईँको एउटा सेयरले गर्दा अरूलाई धेरै हेल्प हुनसक्छ, तपाईँले त्यसैले तपाईँले सेयर गरिदिनु होला। हाम्रो टपिक रहेको छ, हामीहरूले के गर्दै थियौँ त ट्रान्सफर्मेसन। ट्रान्सफर्मेसन गरेर सिद्धाइसकेपछि हामीहरूले थ्योरी थोरै रिभिजन जस्तो थ्योरी हामीले हेऱ्यौँ, फर्मुलाहरू हेऱ्यौँ, कस्तो कस्तो फर्मुलाहरू रहेछ। अनि इक्जाम ओरिएन्टेड हुने हो भने हाम्रो ट्रान्सफर्मेसनबाट चाहिँ के गर्छ भन्दा त क्वेसनहरू त आउँछ, एउटा क्वेसन आउँछ वान मार्क्सको, एसएलसीको कुरा, यो सीको कुरा भनौँ यो। अनि अर्को क्वेसन आउँछ हामीहरूलाई के त 4 मार्क्सको, र अर्को आउँछ एउटा 5 मार्क्सको। एउटा क्वेसन 4 मार्क्सको अनि एउटा क्वेसन 5 मार्क्सको, टोटल गरी हामीहरूलाई कति मार्क्सको आउने रहेछ त यहाँबाट 10 मार्क्सको आउँछ हामीहरूलाई। यसलाई चाहिँ हामी कसरी पनि डिभाइड गर्न सक्छौँ भनेपछि सर्ट र लङमा। सर्टमा पनि तपाईँको कहिलेकाहीँ के हुन्छ भन्दा सर्टमा त भेरी सर्टमा त एउटा क्वेसन आउने नै भइहाल्यो, 1 मार्क्सको लागि त एउटा सर्ट क्वेसन त सोध्नुपर्ने भइहाल्यो। त्यसपछि लङमा के हुन्छ भन्दा हाम्रो दुईवटा क्वेसन आइरहेको हुन्छ, लङमा दुईवटा क्वेसन आउँछ। एउटा क्वेसन चाहिँ अझ अलि लामो हुन्छ, त्यो चाहिँ 5 मार्क्सको लागि भयो, अलि छोटोवाला 4 मार्क्सको लागि भयो। यो हामीहरूको ट्रान्सफर्मेसनबाट सोधिने मार्क्स र कतिवटा क्वेसन सोधिन्छ भन्ने कुरा भयो। अब यसमा हामीहरूको लगभग 10 मार्क्स भनेको चाहिँ हामीहरूको के हो भन्दा यो लगभग एभरेज मार्क्स जस्तो भनौँ, किनकि हाइएस्ट भनेको हाम्रो सोध्ने भनेको चाहिँ सीमा 21 मार्क्सको अल्जेब्रा सोध्छ, अनि त्यसपछि अरू त्यस्तै 15, अनि त्यसपछि 20, त्यस्तै गरेर हुन्छ। अरू चाहिँ ट्रिग्नोमेट्री पनि सोध्छ अलि धेरै, यो पनि 10 मार्क्स भनेको पनि धेरै हो, यसले पनि के त धेरै कुरा गर्न सकिन्छ। यति मार्क्सले पनि कति विद्यार्थीहरू 1-2 मार्क्सले फेल भइरहेको हुन्छन् उहाँहरूलाई धेरै सहयोग पुग्न सक्छ यो च्याप्टरबाट पनि। हामी चाहिँ यसमा चाहिँ के गर्नेछौँ भन्दा हामीहरू सीमा सोधिएका क्वेसनहरू सल्भ गर्नेछौँ, यहाँ चाहिँ डिसल्भ भन्दा पनि डिस्कस गर्नेछौँ, क्वेसनहरू लिनेछौँ हामी एउटा दुईवटा, अनि त्यसलाई डिस्कस गर्नेछौँ। त्यो क्वेसनलाई चाहिँ हामी के गर्छौँ, के गर्नेछौँ त डिस्कस गर्नेछौँ। अब म एउटा क्वेसन लिन्छु, जस्तै मसँग क्वेसन के छ भन्दा इफ R1 भन्छ होइन, R1 इज द रिफ्लेक्सन अबाउट द एक्स एक्सिस होइन, एन्ड के त मसँग के छ R2 इज द रोटेसन, R2 के छ त हाम्रो रोटेसन छ अबाउट के त +90 डिग्री, यानि कि +90 डिग्रीमा थ्रु दि ओरिजिनबाट चाहिँ के गर्नुपर्छ हाम्रो रोटेसन +90 डिग्रीमा, अनि के भन्छ त फाइन्ड द इमेज अफ द पोइन्ट AX, Y भन्छ होइन, अनि त्यसपछि अन्डर दि कम्बाइन्ड ट्रान्सफर्मेसन। हामीहरूले पढ्दाखेरि के गरेका थियौँ भन्दा रिफ्लेक्सनलाई अलग पढेका थियौँ र रोटेसनलाई अलग पढेका थियौँ, पढ्दा फर्मुला लेख्दा अलग पढेका थियौँ। तर हामीहरूको के गरिदियो त रिफ्लेक्सन र
रोटेसनलाई के गरिदियो एउटैमा कम्बाइन गरेर क्वेसन सोध्यो, रिफ्लेक्सन र रोटेसनलाई कम्बाइन गरेर क्वेसन सोध्यो, प्रब्लम भएन। किनकि हामी जहिले पनि के गर्छौँ त क्वेसनले जे भनेको छ पहिला हामीलाई के गर भनेको छ त्यो गर्छौँ, अनि त्यसपछि बल्ल हामी के गर्छौँ त अर्कोतिर जान्छौँ। ट्रान्सफर्मेसन अफ के भनेको छ त हामीलाई आर वान होइन, यहाँनिर नट यसरी लेख्छ आर टू लेख्छ होइन। यो भन्नुको मतलब पहिला के गर्नु पऱ्यो थाहा छ, मैले आर टू गर्नुपर्छ, पहिला आर टू गर्नुपर्छ त्यसपछि आर वान हो। आर वान नट आर टू लेख्यो भने पहिला आर टू गर्छु त्यसपछि आर वान गर्छु, मलाई आर टू नट आर वान लेखेको भए चाहिँ पहिला आर वान गर्थेँ अनि त्यसपछि आर टू गर्थेँ। आर वान अब जस्तै मेरो क्वेसनमा आर वान नट आर टू छ भनेपछि मैले पहिला आर टू गर्छु। आर टू भनेको के हो त मेरो, आर टू इज दि रोटेसन। भन्नुको मतलब पहिला मैले रोटेसन गर्नु पऱ्यो त्यसपछि मात्र मेरो के गर्नु के गर्छु त म रिफ्लेक्सन गर्छु, किनकि हामीलाई यो चाहिँ गर भनेको कि हाम्रो क्वेसन चाहिँ यो हो, मेन क्वेसन चाहिँ यो हो, यो दुईवटा शब्द हो। अनि मलाई पोइन्ट दिएको छ, मैले गर्दाखेरि अलि इक्जाममा कसरी गर्ने त्यो अनुसार नै गर्छु म। हियर के छ त हामीलाई दिएको, ए एक्स वाई एउटा पोइन्ट दिएको छ, अनि त्यसलाई के गर्नुपर्ने छ त हामीले पहिला त आर टू गर्छौँ होइन, ए ड्यास आर टू भन्ने बित्तिकै मेरो के भयो त आर टू भनेको के छ त इज द रोटेसन अबाउट प्लस 90 डिग्रीमा के छ त रोटेसन गर्नुपर्ने छ होइन, आर वान प्लस 90 डिग्रीमा के छ त रोटेसन छ। भन्नुको मतलब माइनस वाई कमा एक्स, यो त हामीहरूको के हो फर्मुला भइहाल्यो, किनकि फर्मुला नै यहाँ के गर्नुपर्ने छ देखाउनु पर्छ, यो वान मार्क्सको लागि क्वेसन हो है, यो वान मार्क्सको लागि। यदि हामीहरूको यही क्वेसन फोर मार्क्समा पनि आउनसक्छ। अब यो पोइन्टको ठाउँमा एक एक्समा वाईको ठाउँमा एउटा पोइन्ट दिइदियो, पोइन्ट दिइदियो भने यो त के भइहाल्यो एउटा दामी क्वेसन नै भइहाल्यो। त्यसैले यो वान मार्क्सको क्वेसन हो। अब मेरो यो के हुने भयो त, अब यसलाई चाहिँ मेरो लागि यो चाहिँ मेरो लागि क्वेसन भयो, यो क्वेसन भयो के को लागि क्वेसन भयो त, यो रिफ्लेक्सनको लागि यो क्वेसन भयो होइन। अब म के गर्छु त्यहाँ आर वान अनि के त आर वान के गर्नुपर्ने छ रिफ्लेक्सन अबाउट एक्स एक्सिस, एक्स एक्स एक्सिस रिफ्लेक्सन अबाउट एक्स एक्सिस, रिफ्लेक्सन अबाउट एक्स एक्सिस भनेपछि के हुने भयो त मेरो, फर्स्टमा त रिफ्लेक्सन अबाउट एक्स एक्सिस गर्नु पऱ्यो भने के हुने भयो त मेरो, एक्स एक्सिस गर्नुपर्ने एक्स जस्तो छ त्यस्तै हुन्छ, मेरो यहाँ एक्स के हो त माइनस वाई हो, एक्स जस्तो छ त्यस्तै रहने भयो, अनि वाई चाहिँ मेरो के हुने भयो त नेगेटिभ हुने भयो, चेन्ज भएर नेगेटिभ हुने भयो, माइनस एक्स हुने भयो। यो चाहिँ के भयो त मेरो, पहिला के गरेँ मैले रोटेसन त्यसपछि रिफ्लेक्सन। अब यहाँ थोरै ल्याङ्ग्वेज पनि लेख्दिने, देखो द इमेज अफ पोइन्ट, द इमेज अफ पोइन्ट ए एक्स कमा वाई इज के आयो त हाम्रो पोइन्ट ए डबल ड्यास माइनस वाई कमा माइनस एक्स अन्डर केमा गर्दा आएको त आर वान नट आर टू होइन, यसमा गर्दा हाम्रो इमेज के भन्यो त यो भन्यो, यो भयो मेरो वान मार्क्समा सोधिने क्वेसन, यसरी सोध्छ वान मार्क्सको लागि क्वेसन। अब यसमा वान मार्क्सको लागि सोध्ने त क्वेसनहरू यो यस्तो टाइपको भइहाल्यो होइन, यो चाहिँ मेरो वान मार्क्सको लागि सिम्पल क्वेसनहरू सोध्छ, तपाईँहरूलाई फर्मुला थाहा भयो भने इजिली गर्न सक्नुहुन्छ। तर हामी यहाँ के गर्छौँ भन्दा अलि बढी चाहिँ दुईवटाको दुईवटा तिनवटा क्वेसन जति हामी के लङ क्वेसन गर्छौँ, त्यसपछि हामीलाई लङ क्वेसनमा चाहिँ अझ बढी दुई तिनवटा नै के हुनसक्छ कम्बाइन्ड हुनसक्छ, रिफ्लेक्सन रोटेसन ट्रान्सलेसन एउटैमा पनि हुनसक्छ। हामी लङ क्वेसन गर्छौँ एउटा, जस्तै म एउटा लङ क्वेसन लिन्छु, यो क्वेसनहरू चाहिँ हाम्रो एससीमा सोधिसकेको क्वेसनहरू है, सीमा या एसएलसीमा सोधिसकेको छ कहिले न एक न एकचोटि चाहिँ सोधिसकेको क्वेसनहरू हो। जस्तै मैले के गरेँ स्टेट क्वेसन के भन्छ मेरो, स्टेट दि
स्टेट द सिंगल ट्रांसफॉर्मेशन इक्विवेलेंट इक्विवेलेंट टू द इक्विवेलेंट टू द कॉम्बिनेशन ऑफ इक्विवेलेंट टू द कॉम्बिनेशन ऑफ रिफ्लेक्शन ऑन द x-axis and y-axis respectively भनेको जसरी ल्याङ्ग्वेजमा भनिएको छ क्रमशः गरेर गर्नुहोस् भन्न खोजेको यो using this single transformation find the coordinates of the vertices of the image of triangle ABC having vertices 2,3 B के छ त 3,-4 अनि एन्ड सी 1,-2 also draw the object and image on the same graph भन्छ हैन यो भयो कि त मेरो क्वेशन पहिला त हामी क्वेशनले के भन्छ त्यो कुरा बुझौं स्टेट द सिंगल ट्रान्सफर्मेसन इक्विवेलेंट टु द कम्बिनेशन अफ रिफ्लेक्शन अन द एक्स एक्सिस के भन्छ मेरो कम्बिनेसन अफ रिफ्लेक्सन छ अन दि एक्स एक्सिस एन्ड वाई एक्सिस एक्स एक्सिस र वाई एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि पहिला हामीले एक्स एक्सिसमा त्यसपछि वाई एक्सिसमा रिफ्लेक्सन गरिसकेपछि जुन सिङ्गल एउटा ट्रान्सफर्मेसन आउँछ नि लास्टमा भएर आउने जुन अब्जेक्ट छ नि त्यसको ट्रान्सफर्मेसन लेख्नुहोस् भन्छ होइन अनि हामीलाई के गरेको छ त इमेज जस्तै हामीलाई इमेजको रूपमा यहाँ के दिएको छ त एउटा ट्राइङ्गल दिएको छ एबिसी यो एबिसी भन्ने ट्राइङ्गललाई एक्स एक्सिस र वाई एक्सिसमा एउटा कम्बाइन्ड ट्रान्सफर्मेसनमा गरेको छ जुन चाहिँ रिफ्लेक्सन हो त्यसलाई चाहिँ के गर्नु भन्छ एउटा ग्राफमा बनाउनुहोस् भन्छ होइन त्यसको लागि त अब सबैभन्दा पहिला त म के लिन्छु एउटा ग्राफ पनि बनाउनु पऱ्यो त्यसको लागि होइन सबैभन्दा पहिला हामी के गर्छौँ त गिभन कुराहरू लेख्छौँ गिवन के छ त मलाई हियर भर्टिसेस अफ ट्राइङ्गल के त एबिसी थियो होइन हाम्रो ट्राइङ्गल एबिसी आर के छन् त हामीलाई ए दिएको छ हामीलाई कति 2,3 बी दिएको छ कति त 3,-4 त्यसै गरी एन्ड सी दिएको छ त कति 1,-2 होइन यो भयो हामीहरूको दिएको कुरा अनि म के गर्छु भन्दा पहिला चाहिँ थ्योरीमा गर्छु अनि त्यसपछि हामी के गरौँला मजाले फिगर बनाउनु पर्छ तपाईँहरूले इक्जाममा गर्दा पनि त्यस्तै गर्ने हो पहिला चाहिँ के गर्ने त थ्योरी सिद्धाउने अनि त्यसपछि लास्टमा फिगर बनाउने हो एकातिर म अब्जेक्ट बनाउँछु र अर्कोतिर मेरो अब्जेक्टको के भन्छ त इमेज भन्छ एउटा एउटा पोइन्ट गरेर अब एक्स कमा वाई होइन अनि यो के भयो त मेरो रिफ्लेक्सन केमा त एक्स एक्सिसमा होइन
एक्स एक्सिस में रिफ्लेक्शन गर्दा के हुन्छ त मेरो एक्स कमा माइनस वाई एक्स कमा माइनस वाई अनि मेरो एक्स कमा वाई लाई रिफ्लेक्शन अन वाई एक्सिस गर्यो भने चाहिँ के हुन्छ त वाई एक्सिस में रिफ्लेक्शन गर्यो भने माइनस एक्स कमा वाई हुन्छ। अब पहिलो कुरा त मेरो एक्स बाट वाई मा गयो हामीहरुको यहाँ के बनेको छ त रेस्पेक्टिभली पहिला के गर्नु त पहिला हामीले के गर्नु छ पहिला हामीले एक्स एक्सिस में रिफ्लेक्शन गराउनु छ त्यसपछि वाई एक्सिस में भनेपछि फर्स्ट में मेरो के गरे एक्स एक्सिस में गर्दा यस्तो आयो। अब यो चाहिँ मेरो लागि यसको लागि अब्जेक्ट हुनु पर्यो यो त हामीहरुको फर्मुला भयो हामीले यसरी लेख्ने एकातिर यसरी लेखेर अनि यहाँनिर म के लेख्छु भन्दा मेरो लागि अब सेकेन्ड रिफ्लेक्सन गर्दा यसको लागि अब्जेक्ट के हुने भयो त मेरो एक्स कमा माइनस वाई अब्जेक्ट हुने भयो र यो के भयो त मेरो कम्बाइन्ड रिफ्लेक्सन मेरो के हुने भयो त एक्स कमा माइनस वाई एक्स जस्ट एक्स के भयो वाई एक्सिस में रिफ्लेक्सन गर्दा एक्स नेगेटिव भएर बसेको छ वाई एक्स जस्तो छ त्यस्तै छ भन्नुको मतलब एक्स जस्तो छ त्यस्तै रहने भयो वाई के हुने भयो त मेरो एक्स जस्तो छ त्यस्तै रहने भयो यहाँ छ है एक्स कमा माइनस वाई एक्स जस्तो छ एक्स के छ त मेरो नेगेटिव भएको छ वाई चाहिँ जस्तो छ त्यस्तै छ वाई एक्सिसमा रिफ्लेक्सन गर्दा भनेपछि मेरो एक्स के हुने भयो त नेगेटिभ हुने भयो वाई के त जस्तो छ त्यस्तै रहने भयो मतलब माइनस वाई हुने भयो यो भयो मेरो कम्बाइन गरिसकेपछि त मेरो यस्तो यो आउने हो। अब म के गर्छु त ग्राफ बनाउँछु भनेपछि ग्राफ बनाउनु भन्दा अगाडि म के गर्छु भन्दा यसको लागि रिफ्लेक्सन मेरो जुन रिफ्लेक्सन अब्जेक्टबाट चाहिँ जुन पोइन्ट बन्ने पोइन्टहरू बन्छ नि म त्यो पोइन्टहरू चाहिँ यहीँनिर बनाइदिन्छु अब यहाँनिर गर्दा म यहाँनिर गर्छु अब्जेक्ट लेख्छु फेरि इमेज लेख्छ होइन हामीले गर्नुपर्ने के हो त यो हो। अब हाम्रो यो भयो ट्रान्सफर्मेसन हाम्रो यसरी हुने भयो हाम्रो एक्स कमा वाई पोइन्ट थियो त्यो केमा चेन्ज हुने भयो त यस्तोमा चेन्ज हुने भयो रहेछ कम्बाइन्ड गरिसकेपछि कम्बाइन्ड ट्रान्सफर्मेसन कम्बाइन्ड रिफ्लेक्सन पछि। अब मेरो अब्जेक्ट एक्स कमा वाई केमा चेन्ज हुने भयो त यो माइनस एक्स कमा माइनस वाई होइन अनि मेरो फर्स्ट पोइन्ट छ के त 2.3 के छ त ए 2.1 के छ त मेरो 2.3 छ यो चेन्ज भएर इमेज मेरो के हुने भयो त अब 2.3 ए ड्यास माइनस 2.-3 हुने भयो त्यसै गरी बी बी कति छ त मेरो 3.-4 चेन्ज भएर के हुने भयो त बी ड्यास चाहिँ कति हुने भयो मेरो -3.4 नेगेटिभ नेगेटिभ प्लस भयो नेगेटिभ नेगेटिभ पोजिटिभ भयो मेरो 1-1.-2 सी ड्यास कति हुने भयो त मेरो -1.2 यो भयो मेरो अब्जेक्ट र त्यसको इमेजको लागि चाहिने मलाई पोइन्टहरू भयो। अब फिगर बनाउँदा मलाई ग्राफमा बनाउँदा नि चाहिने भनेको यति पोइन्टहरू म पहिला के गर्छु त ग्राफ बनाउँछु यहाँ ग्राफ भयो मेरो होइन यो के भयो त मेरो वाई एक्सिस यो भयो मेरो एक्स एक्सिस त्यसै गरी
मेरो चाहिँ यसमा चाहिँ एक्ज्याक्टली नबन्न सक्छ किनकि मैले हातले बनाइरहेको छु, तर यो ग्राफमा बनाउँदा के आउनु के हुन्छ त एउटा एक्ज्याक्ट दामी फिगर नै बन्छ है, ट्राइङ्गल बन्छ, एउटा दामी ट्राइङ्गल बन्छ। जस्तै अब मेरो फर्स्ट पोइन्ट के थियो त, मेरो फर्स्ट पोइन्ट के थियो 2.3, पहिला त म के गर्छु 1 2 1 2 3, यो भयो मेरो के त 2.3, यो भयो मेरो 2.3, अनि त्यसपछि 3.-4 भनेपछि तलपट्टि माइनस पनि बनाउनु पऱ्यो मैले, 3 4 5 5 बनाइदिएँ मैले, 3.-4, यो मेरो कुन पोइन्ट हो त ए, सँगसँगै नाम पनि लेख्दै जानुहोस्, पछि के हुन्छ त सजिलो हुन्छ हामीहरूलाई ए। अनि त्यसपछि मेरो अर्को पोइन्ट छ त के 3.-4, 1 2 3 1 2 3 4, 3.-4, यो भयो मेरो बी 3.-4, भनेपछि अर्को छ मेरो के त सी पोइन्ट, सी कति छ त 1.-2, 1.-2, सी भन्ने पोइन्ट छ कति त 1.-2। अब म एबी र सीलाई के गर्छु जोडिदिन्छु, पहिला पहिलो काम के गर्छु त म ए र बी, एबी र सीलाई जोड्ने काम गर्छु, एबाट बीमा जोडेँ, अनि त्यसपछि के गर्छु त म बीबाट फेरि सीमा जोड्छु, होइन, अनि त्यसपछि सीबाट फेरि के गर्छु त म एमा जोड्छु। क्वेसनमा भनेको थियो नि हामीहरूलाई यो एउटा ट्राइङ्गल छ, यसलाई कम्बाइन्ड रिफ्लेक्सनमा देखाउनुहोस् भनेर, होइन, के गयो त मेरो यो एउटा ट्राइङ्गल भयो। अनि अब यसलाई मैले कम्बाइन्ड रिफ्लेक्सन गरिसकेपछि मेरो आएको पोइन्टहरू त के हो, यहाँ छ यो पोइन्टहरू हो, होइन, अब म यो पोइन्टहरूलाई के गर्छु त फेरि प्लट गरेर हेर्छु, यो मेरो एबिसी पोइन्ट भयो, अब म के गर्छु त यो पोइन्टहरूलाई प्लट गरेर हेर्छु, -2, -3, 1 2 3, -1 -2, यो चाहिँ मेरो 0 ओरिजिन भयो, 1 2 -2 -1 -2 -3, -2, -3, यो के भयो त मेरो पोइन्ट ए, पोइन्ट ए कति भयो त -2, -3 भयो, पोइन्ट बी कति छ त मेरो -3, 4, 1 -1 -2 -3, 1 2 3 4, -3, -3, 4, यो कुन पोइन्ट हो त मेरो पोइन्ट बी ड्यास, यो ए ड्यास, -3, 4, त्यसै गरी सी छ मेरो, सी ड्यास कति छ त -1, -1, -1, 2, सी भन्ने पोइन्ट कति, सी ड्यास कति छ त मेरो -1, 2, भनेपछि अब म फेरि यसलाई के गर्छु त यो पोइन्टहरूलाई जोडिदिन्छु, ए बीसँग जोड्छु, बी सीसँग जोड्छु र सी एसँग जोडिदिन्छु, किनकि यो मेरो यतातिरको पनि यो ट्राइङ्गल नै हो, तर कस्तो ट्राइङ्गल हो त यो रिफ्लेक्सन कम्बाइन्ड रिफ्लेक्सन गरिसकेपछि आएको ट्राइङ्गल। अब के त सीबाट एमा जोड्छु, यो भयो मेरो के त यो ट्राइङ्गल भनेको मेरो रिफ्लेक्सन गरिसकेपछि आएको ट्राइङ्गल।
तपाईँहरूले पेन्सिलले स्याडेड यस्तो स्याडेड रिजनहरू बनाउन सक्नुहुन्छ पेन्सिलले। मेरो मैले चाहिँ के गरेँ त कलर गरिदिएँ, यो के भयो त मेरो रिफ्लेक्सन, कम्बाइन्ड रिफ्लेक्सन गरिसकेपछि आएको फिगर भयो एबिसी भन्ने ट्राइङ्गल। यो ए भयो, यो ए, यो बी र यो के सी। मेरो यो क्वेसनले भनेको एन्सर के हो त यो हो। अनि ग्राफ बनाइसकेपछि तपाईँहरूले के पाउनुहुन्छ त फुल मार्क्स पाइन्छ। अनि अलि राम्रोसँग बनाउने नामहरू लेख्ने पेपरमा, ग्राफ पेपरमा लेख्दा पनि टक्क अलिकति राम्रोसँग लेख्ने पेन्सिलले लक लाइन तानिहाल्ने, अनि यहाँ एक्स ड्यास यहाँ वाई ड्यास टक्क लेखिहाल्ने, ट्राइङ्गलको नाम लेख्ने, यसरी पेन्सिलले स्याडेड गर्ने, अनि थोरै इक्जाम पेपरलाई चाहिँ थोरै एट्र्याक्टिभ पनि बनाउनुपर्छ है। त्यो आफूलाई आएर मात्र पनि हुँदैन, कहिलेकाहीँ के हुन्छ भन्दा एट्र्याक्सनले गर्दा पनि मार्क्स पनि इम्पोर्टेन्ट छ नि होइन है। हामीहरूलाई बुझ्ने कुरा छ त्यो अलग ठाउँमा छ, र सँगसँगै मार्क्स पनि इम्पोर्टेन्ट छ हामीहरूलाई। त्यही भएर थोरै एट्र्याक्टिभ पनि बनाउने, ह्यान्ड राइटिङ राम्रो बनाएर लेख्ने, अनि थोरै ल्याङ्ग्वेज पनि लेखिदिने। के लेख्ने भन्दा त दस द रिक्वायर्ड इमेजेसहरू के हुन् त हाम्रा, एउटा एड्यास हो -2, -3, त्यस्तै हाम्रो के हो त बिड्यास हो -3, -4, त्यसै गरी एन्ड के हो त अर्को सी ड्यास हो -1, -2 होइन। यो भयो हामीहरूको अलि फोर मार्क्सको लागि के आउँछ त यस्तो क्वेसनहरू आउँछ। तपाईँहरूले यहाँ क्यालकुलेसन के गर्नु पऱ्यो, दुईचोटि गर्नु पऱ्यो। पहिला त हामीहरूले के गऱ्यौँ, फर्मुला यस्तो हुन्छ भनेर देखायौँ, त्यसपछि यसको थ्योरीमा ट्रान्सफर्मेसन देखायौँ, त्यसपछि बल्ल ग्राफ बनायौँ, त्यसपछि यो त के एउटा लङ क्वेसन नै हो। त्यस्तै गरी अब हामी एउटा अर्को क्वेसन लिन्छौँ। क्वेसनले के भन्छ भन्दा हामीहरूलाई यस्तै ट्राइङ्गलको ट्रान्सफर्मेसनवाला क्वेसनहरू चाहिँ अलि बढी नै आउँछ है। त्यही भएर ट्राइङ्गलवाला नै आउँछ धेरै जस्तो चाहिँ। अब एउटा लङ क्वेसन, लङ भन्दा पनि लङ अघिको चाहिँ हाम्रो के हो त फोर मार्क्ससम्मको थियो, सायद अब हामी फाइभ मार्क्सको लागि एउटा क्वेसन गर्छौँ, फाइभ मार्क्सको लागि है, फोर मार्क्सको लागि होइन फाइभ मार्क्सको लागि। जस्तै क्वेसनले के भन्छ भन्दा अन अ ग्राफ पेपर draw a triangle PQR भन्छ होइन, PQR having the vertices P 1, 4, Q 4, 1 अनि के त एन्ड आर 7, 5 यो के भयो त हाम्रा भर्टिसेसहरू भयो ट्राइङ्गलका। अनि त्यसै गरी के भन्छ त फाइन्ड द इमेज अफ ट्राइङ्गल पिक्युआर भन्छ होइन, ट्राइङ्गल पिक्युआरको के पत्ता लगाऊ भन्छ त, इमेज पत्ता लगाऊ भन्छ, बाई स्टेटिङ कोअर्डिनेट्स एन्ड के गर्नु पऱ्यो त कोअर्डिनेट्सहरू पनि क्लियरली लेख्ने, र ग्राफिङ पनि एकदमै क्लिन हुनु पऱ्यो, ग्राफिङ देम के भन्छ त ग्राफमा पनि बनाऊ भन्छ, आफ्टर के गरिसकेपछि भन्छ सक्सेसिभ सिसिई एस एसआइबी सक्सेसिभ
रिफ्लेक्सन हामी यो क्वेशनको चाहिँ थ्योरी मतलब क्याल्कुलेसन जति पनि छ हामी त्यो सबै गर्छौँ। यो क्वेशनलाई ग्राफमा बनाउने काम चाहिँ तपाईँहरूको है। ग्राफमा टक्क बनाएर म कस्तो आउँछ कस्तो फिगर हुन्छ म सबै भनिदिन्छु। ग्राफमा बनाउने काम त तपाईँहरूको, किनकि सक्दो प्र्याक्टिस मैले यहाँ जति क्वेसन गराए पनि सक्दो भन्दा धेरै प्र्याक्टिस सक्दो चाहिँ तपाईँहरूले गर्नुपर्ने छ, किनकि जति धेरै प्र्याक्टिस तपाईँहरूले गर्नुभयो त्यति नै फाइदा धेरै तपाईँहरूलाई नै छ। अब हामीहरूसँग के छ त, पोइन्टहरू छन् ट्राइङ्गल पिक्युआरका, भर्टिसेसहरू छन्, अनि त्यसलाई चाहिँ के गर्नु छ त हामीले वाई एक्सेसमा रिफ्लेक्सन गर्नु छ, अनि त्यसपछि फेरि केमा गर्नु छ त एक्सेस इक्वल्स टु वाईमा रिफ्लेक्सन गर्नु छ। भनेपछि अघिको क्वेसनमा के भनेको थियो हामीलाई, एउटा कम्बाइन्डमा देखाऊ भनेको थियो होइन, तर यहाँ के भनेको छ त सक्सेसिभ रिफ्लेक्सन है। क्वेसनहरूको तपाईँहरूले मार्क्स हेरेर पनि गर्नुपर्ने हुन्छ है। जस्तै अघिको क्वेसन के थियो हाम्रो 4 मार्क्सको लागि थियो, हामीले त्यसमा के गर्यौँ भन्दा पहिला एउटामा अनि दोस्रोमा पहिला एक्सेसमा त्यसपछि वाई एक्सेसमा त्यसरी हामीले पालैपिलो गरेर सबै पोइन्टहरूलाई एक्सेसमा लगेर त्यसरी देखाएनौँ। किन भन्दा त्यो 4 मार्क्सको लागि थियो क्या त्यो क्वेसन। त्यसमा चाहिँ 2 मार्क्स जति त तपाईँको ग्राफमै दिन्छ अनि 2 मार्क्स जति चाहिँ थोरै क्यालकुलेसनमा दिन्छ, कि 4 मार्क्सको क्वेसनमा हामीले त्यति धेरै टाइम वेस्ट पनि गर्नु भएन कि अर्को क्वेसन छुटोस्। त्यही भएर मार्क्स हेर्ने अनि क्वेसनको त्यसपछि सल्भ गर्ने है। अनि अब जस्तै यो क्वेसनमा के भन्छ भन्दाखेरि क्वेसनमै भनेको छ कि सक्सेसिभ रिफ्लेक्सन इन वाई एक्सेस फलोड बाई अ रिफ्लेक्सन इन दि लाइन एक्सेस इक्वल्स टु वाई। वाई एक्सेसमा एकदमै सक्सेसिभ रिफ्लेक्सन हुनु पऱ्यो, यो सबै पोइन्टहरूको हुनु पऱ्यो, अनि त्यसपछि फेरि एक्सेस इक्वल्स टु वाई लाइनमा पनि हुनु पऱ्यो। 5 मार्क्सको लागि क्वेसन है, यो के हो त 5 मार्क्सको लागि हो। त्यही भएर हामी यसमा के गर्छौँ त एक एक पोइन्टलाई रिफ्लेक्सन गरेर हेर्छौँ। सोल्युसन यसमा हामी सोल्युसन हियर वी हेभ भर्टिसेस अफ ट्राइङ्गल अफ हो के त ट्राइङ्गल, ट्राइङ्गलको भर्टिसेसहरू के छन् त हामीहरूको, यहाँ माथि 1.4, 4.1 र 7.5 अफ अ ट्राइङ्गल आर ए 4.1, 4.1, 4 त्यसै गरी बी 4.1 र एन्ड सी के छ त 7.5 होइन। अब हामी के गर्छौँ भन्दा वी हेभ हामीहरूसँग के छ त ओब्जेक्ट छ, हामी त्यसलाई केमा लिन्छौँ त इमेज बनाउँछौँ त्यसको होइन। अब एक्स वाई ओब्जेक्ट छ हामीसँग, त्यसलाई के गर्छौँ त हामी त्यसको इमेज बनाउँछौँ केमा रिफ्लेक्सन रिफ्लेक्सन केमा त केमा हुनु पऱ्यो त यो इन वाई एक्सिसमा, वाई एक्सिसमा के गर्ने त रिफ्लेक्सन गर्ने, वाई एक्सिसमा एक्स कमा वाई भन्ने पोइन्टलाई वाई एक्सिसमा गर्दा रिफ्लेक्सन गर्दा के हुन्छ त मेरो माइनस एक्स कमा वाई। मैले के लेखेको त फर्मुला लेखेको फर्स्टमा, त्यसपछि मेरो सेकेन्ड पोइन्ट मसँग के छ त ट्राइङ्गल के थियो मेरो पिक्युआर थियो, मैले यहाँ एबिसी लेखिदिएछु ठिकै छ केही फरक परेन, तर तपाईँहरूले चाहिँ गर्नु भएन है फेरि यस्तो इक्जाममा। मैले त के गर्दैछु सिकाउँदैछु त्यही भएर मेटाउन मिल्यो, तर तपाईँहरूले इक्जाममा गर्नुभयो भने यस्तो नाम एउटा माथि अर्को एउटा नामको गर भनेको छ तल अर्कै नामको गरेको छ भने मिस्टेक हुन्छ है। पी 1.4 छ मैले यसलाई के गर्नु पऱ्यो त, अनि त्यसपछि अर्को के छ त पोइन्ट क्यू छ यसलाई पनि केमा गर्नु छ 4.1 छ यसलाई पनि वाई एक्सिसमा रिफ्लेक्सन गर्नु छ, र अर्को छ मेरो के त पोइन्ट 7.5 छ यसलाई पनि रिफ्लेक्सन गर्नु छ केमा त वाई एक्सिसमा। भनेपछि यो भयो मेरो पी भन्ने पोइन्टको लागि,
होइन, अनि रिफ्लेक्सन गर्नुपर्नेछ, यो पनि के गर्नुपर्नेछ त रिफ्लेक्सन गर्नुपर्नेछ। त्यसै गरी मेरो के छ त अर्को आर भन्ने पोइन्टलाई के पनि के गर्नु छ त रिफ्लेक्सन गर्नु छ। माइनस एक्स कमा वाई हुने रहेछ भन्नुको मतलब वान कमा फोर कति हुने भयो त मेरो माइनस वान कमा फोर। त्यसै गरी यो कति हुने भयो त मेरो, यो मेरो पी पोइन्ट पी ड्यास भयो इमेज पी क्यू ड्यास र आर ड्यास। यो कति हुने भयो त मेरो माइनस फोर कमा वान, यो कति हुने भयो त माइनस सेभेन कमा फाइभ। त्यसै गरी यो इमेज छ नि एक वाई एक्सेसमा गर्दा जुन इमेज बन्यो नि अब त्यो ओब्जेक्ट हुन्छ के को लागि, अगेन अगेन के त रिफ्लेक्सन, रिफ्लेक्सन इन लाइन एक्स इज इक्वल्स टु वाई, वाई के को त ओब्जेक्ट र के छ हाम्रो इमेज छ। अब हाम्रो लागि के त ओब्जेक्ट के भयो त पी ड्यास क्यू ड्यास र आर ड्यास के भयो त हाम्रो लागि, यी भनेको हाम्रो लागि के भयो ओब्जेक्ट। यहाँ लिन्छु म एउटा एक्स कमा वाई, एक्स कमा वाईलाई इमेज बनाउँदा के हुन्छ त मेरो एक्स इज इक्वल्स टु वाईमा, भनेपछि मेरो एक्स र वाई के हुने भयो एक्सचेन्ज हुने भयो वाईमा कमा एक्स हुने भयो। जस्तै मेरो अब यो पोइन्ट छ पी, अब मेरो ओब्जेक्ट के हुने भयो त माइनस वान कमा फोर, त्यसै गरी के त माइनस फोर कमा वान, अनि त्यसै गरी अर्को छ माइनस सेभेन कमा फाइभ। यिनीहरूको ओब्जेक्ट के हुने भयो त यसको ओब्जेक्ट के हुने भयो मेरो फोर कमा माइनस वान इमेज, त्यसपछि वान कमा माइनस फोर, अनि त्यसै गरी फाइभ कमा माइनस सेभेन हुने भयो। अब मेरो फर्स्टमा त के गरेँ यसलाई रिफ्लेक्सन गरेँ, त्यसपछि फेरि कसलाई गरेँ मैले यसलाई गरेँ, सबै के हुन् त हाम्रा रिफ्लेक्सन इन लाइन एक्स इज इक्वल्स टु वाई। त्यसै गरी यो लाइनलाई पनि गरेँ। अब यसको के गर्ने त इमेज बनाउने, केमा ग्राफ बनाउने, लास्ट फाइनल इमेज चाहिँ हाम्रो कुन त यो हो। यो भनेको के हो त मेरो पी डबल ड्यास क्यू डबल ड्यास र आर डबल ड्यास होइन। यसलाई के गर्ने अब ग्राफमा बनाउने, अब म चाहिँ ग्राफमा बनाउँदिनँ तर तपाईँहरूले ग्राफमा बनाउनु पर्यो। म यसको लागि तर भन्न चाहिँ भन्छु कस्तो इमेज बन्छ कहाँनिर बन्छ र के बन्छ म सबै चिजहरू भन्छु, तर तपाईँहरूले चाहिँ ग्राफमा बनाएरै हेर्नु पर्यो। यो भयो मेरो के त ग्राफ, मैले के गरेँ त ग्राफ पनि बनाएँ। अब म के गर्छु इमेज बनाउँछु। अब मेरो वान टू थ्री फोर फाइभ सिक्स, वान टू थ्री फोर फाइभ सिक्स, वान टू थ्री फोर फाइभ सिक्स, वान टू थ्री फोर फाइभ सिक्स। मेरो फर्स्ट पोइन्ट के छ त वान कमा फोर छ, वान कमा वान टू थ्री फोर, वान कमा फोर, फोर कमा वान, अनि त्यसै गरी सेभेन कमा चार सात, सेभेन कमा के त फाइभ। भनेपछि यहाँ छ एबी पिक्यू र आर, यहाँनिर पोइन्ट पनि लेख्ने, पीको पोइन्ट कति छ त वान कमा फोर, यो छ मेरो फोर कमा वान र यो छ मेरो कति त सेभेन कमा फाइभ। यसरी बन्ने भयो। यसलाई चाहिँ पहिला के गरेको छ त हाम्रो वाई एक्सिसमा रिफ्लेक्सन गरेको छ भन्नुको मतलब पी ड्यास क्यू ड्यास र आर ड्यास कहाँ भन्ने भयो त मेरो यहाँनिर भन्ने भयो। कस्तो बन्ला त यस्तो यस्तो र यस्तो बन्ला मेरो, अनि पी ड्यास यहाँ होला, क्यू ड्यास यहाँ होला र आर ड्यास यहाँ होला। त्यसै गरी एक्स इज इक्वल्स टु वाईमा गर्दा यो कहाँ जाने भयो त सिधा यहाँ जाने भयो, अनि इमेज कस्तो बन्ला यस्तो यस्तो टाइपको बन्ला। यसमा चाहिँ पी डबल ड्यास यतातिर होला मेरो किनकि यो यतातिर आउने हो मेरो। सिधा कुरा भन्दाखेरि पहिला यस्तो वाई वाई एक्सेसमा, त्यसपछि वाई इज इक्वल्स टु एक्स, क्यू आउने हो यहाँ, त्यसपछि गयो यहाँ क्यू र आर यहाँ आयो यहाँबाट यहाँ।
आर डबल एस क्यू डबल एस यसरी तपाईँहरूको के हुन्छ तिनवटा फिगर बन्ने भयो, एउटा दुईवटा तिनवटा। यसरी तपाईँहरूले रिफ्लेक्सनको लङ क्वेसनहरू चाहिँ यस्तो टाइपको हुन्छ र यसरी सल्भ गर्न सक्नुहुन्छ। यो भयो हामीहरूको यो त 5 मार्क्सको लागि एउटा लङ क्वेसन। नतारिएर गर्ने फर्मुलाहरू आफूलाई याद हुनु पऱ्यो, बस केही प्रब्लम हुँदैन। सो